नमस्कार, ओल्ड सिक्रेट च्यानलमा तपाईँलाई स्वागत छ। आजको भिडियोमा हामी चट्याङ र आँधीभेरीको बारेमा केही जानकारीहरू दिन्छौँ। आउनुहोस् भिडियोलाई सुरुवात गरौँ। चट्याङ भनेको के हो? आँधीहरू वायुमण्डलमा कुनै पनि अशान्तिको सामान्य विवरण हो। मेघगर्जन र चट्याङ सहितको आँधी एक विशिष्ट प्रकारको आँधी हो। आँधीबेहरी लगभग कुनै पनि स्थानमा बढ्न र विकास गर्न सक्छ। गहिरो गर्जन आँधीबेहरी र आँधीबेहरी सहित अधिक खतरनाक आँधीबेहरीको सुरुवात हो। अधिकांश मेघगर्जनहरू हावाको प्रवाहसँगै सर्छन्। विश्वव्यापी रूपमा प्रत्येक वर्ष 16 मिलियन गर्जनहरू हुनसक्छ। संयुक्त राज्यमा प्रत्येक वर्ष लगभग 1 लाख गर्जनहरू छन्, जसमध्ये कम्तीमा 10% लगभग 10,000 गम्भीर स्थानमा पुग्छन्। स्थानीय मेघगर्जन वर्षा मेघगर्जन असिना र शीत उत्पादन गर्ने करिब 2 घन्टासम्म चल्ने आँधीलाई कम्युलस बादलले सिर्जना गरेको मेघगर्जन भनिन्छ। आँधीबेहरीको समयमा विभिन्न दिशाबाट हावा चल्न सक्छ, सूर्य देखा पर्न सक्छ र गर्जन सहितको आँधीको अनुभव गर्न सकिन्छ। आँधीबेहरीमा प्रवेश गर्ने विमानहरूमा चट्याङ लाग्न सक्छ। यस अवस्थामा यात्रुहरूले केबिन क्रू निर्देशनहरू पालना गर्नुपर्छ। आकाशमा अचानक बिजुली चम्किएपछि मेघगर्जनको आवाज आउँदा मेघगर्जन भएको भनिन्छ। तपाईँले सायद सहरमा ठुलो गर्जन बादल घुमेको देख्नुभएको छ। गर्जन, बिजुली, भारी वर्षा र तेज हावा पार गर्न गाह्रो हुन्छ। मेघगर्जन कसरी बन्छ? चट्याङ बन्नको लागि 3 आधारभूत तत्त्वहरू आवश्यक हुन्छन्। आर्द्रता, बढ्दो स्थिर हावा, हावा जुन नज दिएपछि बढिरहन्छ। सूर्यले पृथ्वीको सतहलाई तताउँछ, जसले माथिको हावालाई न्यानो बनाउँछ। यदि त्यो न्यानो सतहको हावा पहाड वा पहाडहरू वा न्यानो अथवा चिसो वा भिजेको सुक्खा हावाको टक्करसँगै बढ्दो गति निम्त्याउन सक्ने ठाउँहरूमा माथि उठ्न बाध्य पारिएको छ भने यो कम तौल र वरपरको हावाभन्दा न्यानो र उन्जेल बढिरहन्छ। यो हावा बढ्दै जाँदा यसले पृथ्वीको सतहबाट तापक्रमलाई वायुमण्डलको माथिल्लो तहमा संवहन प्रक्रिया स्थानान्तरण गर्छ। यसमा रहेको पानीको बाफ चिसो हुन थाल्छ र बादल बनाउँछ। बादल अन्तत माथितिर बढ्छ, जहाँ तापमान चिसोभन्दा कम छ। आँधी चिसो हावामा बढ्दै जाँदा जमेको तरल थुपाबाट विभिन्न प्रकारका बरफका कणहरू सिर्जना हुन सक्छन्। बरफका कणहरू साना तरल थुपाहरू जम्मा गरेर बढ्न सक्छ, जुन जमेको हुँदैन। जब 2 बरफका कणहरू ठोकिन्छन्, तिनीहरू प्राय एक अर्काबाट उफ्रिन्छन्। तर एउटा कणले अर्कोबाट अलिकति बरफलाई च्यात्न सक्छ र केही विद्युतीय चार्ज लिन सक्छ। यी धेरै टक्करहरूले बिजुलीको बोल्ट निम्त्याउन बिजुली चार्जहरूको ठुलो क्षेत्रहरू निर्माण गर्दछ, जसले हामीले गर्जनको रूपमा सुन्ने ध्वनि तरङ्गहरू सिर्जना गर्छन्। आँधीबेहरी कस्तो देखिन्छ? मेघगर्जनहरू फुलगोभीको अग्लो टाउको जस्तो देखिन सक्छ। चट्याङबाट कसरी बच्ने? यदि तपाईँ गर्जन सुनिरहनु भएको छ भने छिट्टै आश्रय खोज्नुहोस्। नेसनल ओसिनिक एन्ड एटमोस्फेरिक एडमिनिस्ट्रेसन एनओएएको अनुसार चट्याङले धेरै वर्षहरूमा तुफानभन्दा धेरै अमेरिकीहरूको मृत्यु हुन्छ। आँधीबेहरीमा सुरक्षित रहनका लागि केही सुझावहरू छन्। एउटा बलियो भवन खोज्नुहोस् वा कार वा ट्रकभित्र जानुहोस्। घरको झ्यालहरू बन्द गर्नुहोस्। टोल साढे तारको बारबाट टाढा रहनुहोस्। यदि तपाईँ पौडी खेल्दै हुनुहुन्छ वा डुङ्गा चढ्दै हुनुहुन्छ भने सुक्खा भूमिमा जानुहोस् र छिटो आश्रय खोज्नुहोस्। आफ्नो घुँडाको बिचमा आफ्नो टाउको राखेर बस्नुहोस्। यदि तपाईँ घरमै हुनुहुन्छ भने घरभित्रै बस्नुहोस्। गर्जन समाप्त भएको 30 मिनटपछि मात्र बाहिर निस्कनुहोस्। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया गर्न नबिर्सिनुहोला। धन्यवाद।